Namaste, good afternoon, good morning. जुन समय तपाईँलाई उपयुक्त हुनुहुन्छ त्यो बेलाको लागि ग्रिटिङ्स। फेरि आजको टपिक छ लिडरसिप आफ्टर द लकडाउन। लिडरसिप एउटा महत्त्वपूर्ण विषय हो र अहिलेको झन् यति धेरै जता पनि गभर्मेन्टहरूप्रति मान्छेको असन्तुष्टि र जहाँ पनि प्रब्लम गर्दाखेरि लिडरसिपले झन् एउटा महत्त्वपूर्ण स्थान लिएको छ। तर मैले यो प्रेजेन्टेसनमा के गर्न खोजेको छु भन्दाखेरि गभर्मेन्ट अथवा कुनै पनि पावरमा बसेको मान्छेको मात्र एनालाइसिस नगरिकन हामीले आफ्नो लाइफमा पनि लिडरसिप देखाउनु पर्ने अवस्था आउँछ। त्यो बेलामा कसरी देखाउने त्यसको बारेमा म बोल्न गइरहेको छु। सो लेट्स स्टार्ट द प्रेजेन्टेसन। लिडर्स ड्युरिङ द कोरोना भाइरस क्राइसिस। सो हेर्न सक्नुहुन्छ यता हाम्रो नेपाली लिडर्सहरू, हाम्रो केपी ओली, विद्या भण्डारी मिनिस्टर्स, द फाइनेन्स मिनिस्टर, द हेल्थ मिनिस्टर, अनि अर्को साइडमा हेर्न सक्नुहुन्छ इन्टरनेसनल लेभलमा धेरै चर्चामा आएकाहरू लिडर्सहरू, डोनाल्ड ट्रम्प, भ्लादिमिर पुटिन, ब्राजिलको प्राइम मिनिस्टर, चाइनिज प्राइम मिनिस्टर, अभियसली नरेन्द्र मोदी। अब अहिलेको कोरोना भाइरसको क्राइसिसमा उनीहरूको धेरै प्रेजेन्स आयो यो मिडियामा एज अल हामी डे टु डे एक्टिभ डिसिजनको टाइममा, र यो क्राइसिसमा लिडर्सहरूको ठुलो भूमिका हुन्छ। तर अभियसली यो लिडर्सहरू क्राइसिस आउनुभन्दा अगाडि सेलेक्ट भएका हुन्। सो उनीहरूले त्यो क्राइसिसको टाइममा आफूलाई प्रुभ गरे कि डिसप्रुभ गरे, द्याट दे प्रुभ द्याट दे वर राइट, दे प्रुभ द्याट दे वर रङ, त्यो त समयले देखाउनु बाँकी छ। तर डेफिनेटली आजको अवस्थासम्म प्रायः जस्तो सबै मेनी कन्ट्रिज, धेरै जस्तो कन्ट्रिजहरूमा पिपल आर नट सेटिस्फाइड विथ द गभर्मेन्ट्स बाई देयर लिडर्स। डेफिनेटली अब किन भएन त, लिडरसिपको कुन चाहिँ कम्पोनेन्ट भएन त? लिडरसिप भनेको एकदम भास्ट सब्जेक्ट हो। सो यसको बारेमा विल डिस्कस इन दिस प्रेजेन्टेसन। So let me start. Introduction. In the last few months, we have all fervently criticized the leaders on how they handled the coronavirus crisis, the lockdown and other issues. So I'm not very criticized going on. However, after the lockdown, many of us will be the de facto leaders of our organizations, departments, communities, and if none of this, at least of our families. तर अब चाहिँ हामीले अब लकडाउन खोल्न लागिरहेछ सबै ठाउँमा। अब चाहिँ हामीले उहाँहरू जुन अहिलेको जुन मैले देखाएको लिडर्सहरू जुन थियो, उहाँ जुन स्थानमा हुनुहुन्छ त्यो स्थानमा हामी पुग्छौँ। अब हामीहरूलाई पनि मान्छेले जज गर्छन्, चाहे तपाईँ त्यो कम्पनीको ओनर हुनुहुन्छ, सिइओ हुनुहुन्छ, अथवा तपाईँको त्यो अर्गनाइजेसनमा डिपार्टमेन्ट हेड हुनुहुन्छ, अथवा म्यानेजर हुनुहुन्छ, एचआर हुनुहुन्छ। अब मान्छेहरूले तपाईँभन्दा जो मुनिका मान्छेहरू छन् उनीहरूले पनि तपाईँलाई त्यो लेभलमा हेर्नेछन्। र अब हामीलाई एउटा क्रिटिसाइज गर्न धेरै सजिलो छ, म पनि क्रिटिसाइज गर्छु, आइम नथिङ डिफ्रेन्ट। तर रियालिटी इज अब हामी त्यो स्थानमा पुग्दाखेरि हामीले के आफ्नो पोजिसनको लिडरसिपको न्याय गर्छौँ, लाइक को पोजिसनलाई न्याय गर्न सक्छौँ त? आर वी गोइङ टु फुलफिल आवर ड्युटी एज अ लिडर त्यो टाइममा? अब कसैको केही छैन, ल फर इक्जाम्पल तपाईँ अर्गनाइजेसन पनि छैन, केही पनि, तपाईँ परिवारको त लिडर हो होइन? तपाईँको बच्चाहरू होला होइन, तपाईँको स्पाउस होला, त्यसको त लिडर हो तपाईँ होइन? सो त्यहाँ पनि त मान्छेले तपाईँलाई सर्टन तरिकाले हेर्छ नि, उहाँ त मेरो लिडर हो, अथवा आई एक्सपेक्ट समथिङ फ्रम उहाँले के गर्नुहुन्छ। सो अब यो अवस्थामा माई क्वेसन इज, आर वी प्रिपेयर टु लिड? के तपाईँ लिड गर्न तयार हुनुहुन्छ? द्याट्स अ टफ क्वेसन। दोस्रो क्वेसन, डु यु नो हाउ टु लिड इन सच अ क्राइसिस? यस्तो क्राइसिसमा कसरी लिड गर्ने तपाईँलाई थाहा छ? लिडरसिप भनियो, तर लिडरसिप भने एक्चुअली हो के, गर्ने के थाहा छ तपाईँलाई?
will you be better at leading than those that you have been criticizing? अब जसलाई हामीले क्रिटिसाइज गरिरहेछौँ जुन अहिलेको जस्ट म दोहोऱ्याउँछु फेरि जुन लिडर्सहरूको बारेमा हामी कुरा गरेका थियौँ हामी उहाँसँगबाट क्रिटिसाइज गरेका थियौँ मैले पनि गरेको थिएँ सो आइम नट डिफ्रेन्ट आइम नट सेङ डिफ्रेन्ट बट हामी उनीहरूभन्दा के बेटर छौँ त उनीहरूले गरेको गल्ती हामी गर्दैनौँ त नगर्ने भए यो प्रेजेन्टेसनको पुरा हेर्नु होला किनभने मैले यसमा तपाईँलाई एज अ लिडर कसै तपाईँले उनीहरूले गरेको गल्ती नगर्ने र एज अ लिडर तपाईँले आफूलाई र सफल लिडर बन्ने कसरी त्यो तरिका म सिकाउँदै गइरहेको छु यो प्रेजेन्टेसनको थ्रु सो फुल प्रेजेन्टेसन बस्नु भएन यु विल डेफिनेटली लर्न अ लट सो तपाईँले अहिलेको 3टा क्वेसनको एन्सर चाहिँ नो छ अथवा मेबी छ भने यो प्रेजेन्टेसन तपाईँको लागि हो डेफिनेटली तपाईँको लागि हो इफ यस तपाईँको सबै यो प्रश्नको सबै प्रश्न तपाईँको एन्सर यस मलाई सबै आउँछ भन्यो भने देन यो प्रेजेन्टेसन हेर्न भिडियो हेरेर टाइम वेस्ट नगर्नुहोस् जस्ट मुभ अन ओके बट मोस्ट लाइकली यो एन्सर इज यस ओ नो मेबी सो प्रश्न फेरि म दोहोऱ्याउँछु आर यु प्रिपेयर टु लिड के तपाईँ लिड्न तयार हुनुहुन्छ दोस्रो डु यु नो हाउ टु लिड इन क्राइसिस तेस्रो would you be better at leading than those that we have been criticizing? That's a big tough question. So let's start. So what is leadership? Leadership ho ke ta? The new Oxford Dictionary of English defines leadership. Oxford ko dictionary le kasai define garcha ta leadership lai? The action of leading a group or an organization, the state of position of being a leader. Many of others have defined leadership in terms of behaviors, traits, competencies, activities, results of leaders. So, Oxford le ke bhanyo ta group of people lai lead गर्ने process लाई leadership भनिन्छ अथवा leader बन्ने अवस्थालाई leadership भनिन्छ र धेरै किताबहरूले धेरै अथर्सहरूले leadership लाई व्यवहार बानी बेहोरा उसको पर्सनालिटी उसको क्षमता उसले गर्ने कामहरू कार्यशैली र उसले ल्याउने रिजल्टको आधारमा लिडरलाई डिफाइन गरेको छ तर अब यति भनेर त लिडरशिप त भोलि तपाईँले गएर आफ्नो अर्गनाइजेसनको एज अ हेड एज अ सिइओ एज अ म्यानेजर एज अ डिपार्टमेन्ट हेड एज अ चेयरम्यान एज अ ओनर धेरैले त यो डेफिनेसन धेरै हेल्प गर्नेवाला छैन So let's explore more about leadership. अब तपाईं amazon.com मा leadership books भनेर हान्नुभयो भने 20,000 वटा बुक्स भेटाउनुहुन्छ 20,000 books on leadership. Can you imagine? My God, कति लेखेर रहेछ त अब त्यो 20,000 books पढेर सिद्ध्याउने कहिले But it's a lot of books, yes. So कहाँबाट स्टार्ट गर्ने त अब तपाईँले मेरो प्रेजेन्टेसन हेर्दै हुनुहोस् अरे यो प्रेजेन्टेसनबाट स्टार्ट गर्नुहोस् माइसेल्फ मैले हन्ड्रेड्स अफ बुक्स लिडरसिपमा पढेको छु अनि थाउजन्ड्स अफ सेसन्सहरू गरेको छु लिडरसिप कोचिङ ट्रेनिङ गरेर सो एन्ड देन आई मेट मैले आफै सक्सेसफुल लिडरहरूसँग धेरै काम गरेको छु र फेल लिडरसिपहरू पनि धेरै काम गरेको छु आफै पनि सफल ठाउँमा कति एज अ लिडर सफल भएको छु भने कथामा एज अ लिडर असफल भएको छु र सबैको एनालाइसिस सबैको बाट मैले सर्टन मोडल्सहरू बनाएको छु जुन तपाईँलाई सर्टन काम लाग्छ अवश्य सो लेट्स एक्सप्लोर सम अफ द पपुलर बुक्स अन लिडरसिप जुन चाहिँ धेरै पपुलर छ किन र यसको फ्रेमवर्कहरू चाहिँ यसको चाहिँ कन्सेप्टहरू धेरै मान्छेले युज गरेछन् जन म्याक्सवेलको द 5 लेभल्स अफ लिडरसिप एकदमै राम्रो किताब छ यो The Effective Leadership, John Adairको very simple and effective book on leadership and very popular Westमा it's a very popular book thousands and maybe millions of मान्छेहरूले यसको चाहिँ प्रोसेसमा गएको छ It's called Leadership Challenge by Carlson Postner a very popular book some right Now, let me introduce you to my model. मेरो मोडललाई म तपाईलाई इन्ट्रोड्युस गर्छु सो मैले धेरै मोडल्सहरू स्टडी गरेँ र आफूले पनि धेरै मोडल युज गरेँ धेरै मोडल पढाएँ र
अल्टिमेटली मलाई चाहिँ कुन चाहिँ काम लाग्यो भन्दाखेरि कुनै पनि एक्ज्याक्टली कुनै पनि किताबको ठ्याक्कै मलाई कहिले पनि म्याच भएन. सो आई डेभलप माई ओन मोडल जसलाई मैले नाम दिएको छु द 5-star लिडरसिप मोडल. सो त्यो 5-star लिडरसिप मोडलमा मैले लिडरबाट एक्सपेक्ट गरिने 5वटा कुरालाई लिएर म स्टार्ट गर्छु. सो अनि मैले यसलाई भ्यालिडिफाई गर्नुको लागि अलि धेरै एक्सटेन्सिभ रिसर्च त गर्न पाएको छैन, तर मैले धेरै किताबहरू, धेरै कोटेसन्सहरू, धेरै स्टडिजहरूलाई क्याटेगोराइज गर्दाखेरि most of the all of the leadership quotations, all of the leadership concepts यो फ्रेमवर्कमा फिट हुन्छन्. Okay, so it really works for me, it really works for people. I hope that it doesn't be एउटा कुनै एउटा फ्रेमवर्क हुन्छ जो unified theory हुन्छ. It could be a unified theory of leadership, but it's very far to talk about it. र यो मेरो यो I'm not the international scholar on this, so यो मैले भने पनि हुने chance एकदमै कम छ. But anyway, for me it's a working model र तपाईलाई पनि युज हुन सक्छ. Let's start with the 5-star leadership model. Number 1 मा यो 5वटा स्टार्स मध्ये first star is the action. म फेरि त्यसमा व्याख्या गर्छु त्यसपछि. Second star is greatness. So first मा people expect action. लिडरसिप भनेको चाहिँ लिडरबाट मान्छेले एक्सन एक्सपेक्ट गर्छ. एक्सन, यस. सेकेन्ड इज ग्रेटनेस. एक्सपेक्ट ग्रेटनेस, महानता. थर्डमा पिपल एक्सपेक्ट इन्सपिरेसन. इन्सपिरेसन एक्सपेक्ट गर्छ, हैन? हौसला, मोटिभेसन एक्सपेक्ट गर्छ. जाँगर, जोस एक्सपेक्ट गर्छ. फोर्थमा people expect vision, दूरदर्शिता, स्पष्टता. र 5मा people expect legacy. केही छोडेर जाओस्, केही चाहिँ दमदार चिज गरोस्, जुन चाहिँ नबिर्सिन सक्ने चिज केही गरोस् यो मान्छेले भनेर एक्सपेक्ट गर्छ. Now लिडरसिपबाट यति यो 5वटा कुरा एक्सपेक्ट गर्छन् मान्छेले. अब कसरी पुरा गर्ने त्यो नेक्स्ट कुरा गरौँ. तर फर्स्टमा लेट्स टक अबाउट इच वान सेपरेटली है त. एक्सन. Leadership is about making things happen. Leadership भनेको के हो त? मान्छे चिजहरू गराउने चिज हो क्या. लिडरले केही चिज बोलेपछि पुरा गर्छ. That's about leadership. सोचेपछि पुरा गर्न सक्छ. अब इन द केस सानो कम्पनी छ भने थोरै इफेक्ट आउला. ठुलो अर्गनाइजेसन चाहिँ ठुलो इफेक्ट आउनु पर्यो. नेसनल छ भने नेसनल लेभलमा एक्सन ल्याउनु पर्यो. र व्यक्ति छ भने पनि इट्स कुड बी पर्सनल लेभलमा पनि सर्टन एक्सन ल्याउनु पर्यो. सो विदाउट एक्सन मान्छेले त्यो मान्छेलाई लिडर मान्न धेरै गाह्रो मान्छ. Sure, most of the way to do so is having the right title, president, prime minister, CEO, manager, head, etc. र एक्सन ल्याउनको लागि सबभन्दा सजिलो उपाय के हो त? सबभन्दा चाहिँ स्योर सर्ट उपाय के हो त? टाइटल. त्यसैले त हामी मान्छेहरू चाहिँ किन हामी प्रेसिडेन्ट, चेयरम्यान, सिइओ, प्राइम मिनिस्टर, म्यानेजर, हेडको टाइटल खोज्छौँ त? त्यो टाइटलले के इन्डिकेट गर्छ भने त्यो मान्छेसँग एक्सन गराउने क्षमता छ. उसले एक्सन गराउन सक्छ. गरेन भने पेनाल्टी तपाईँलाई पेनाल्टी दिन सक्छ. गर्यो भने रिवार्ड अपर्च्युनिटी तपाईँलाई दिन सक्छ. सो द्याट्स द डेफिनेसन अफ लिडरसिप इन टर्म्स अफ एक्सन. सो फर्स्ट यसलाई चाहिँ मैले फर्स्ट स्टार र फर्स्ट लेभलमा त्यसलाई अर्को मोडलमा पनि हेर्छौँ. फर्स्ट मोडल इज पहिला सुरु लिडर. फर्स्टमा कुनै मान्छे लिडर बन्न चाहन्छ उसले एक्सन गरेर देखाउनु पर्यो. बोलेर मात्र भएन, एक्सन चाहिँ चाहियो. एक्सन र आफूले मात्र सबै चिज गर्न सक्दैन, सर्टेन चिज गराउनु सक्नु पर्यो. र कति चिजहरूमा चाहिँ इट्स लाइक इन्डिभिजुअल काम हुन्छ. सो त्यो बेलामा चाहिँ इन्डिभिजुअली एक्सन गर्नुपर्ने हुनसक्छ. सो द्याट्स द इन्डिभिजुअल एक्सन. बट मोस्ट अफ द टाइम इट्स अ ग्रुप एक्सन. 3जनाको लिएर चाहिँ 3जनालाई उसले काम गर्नु पर्यो. 10,000 जना 10,000लाई गर्नु पर्यो. 1 लाख छ भने 1 लाख गर्नु. 3 करोड छ 3 करोडलाई गर्नु पर्यो. 1 बिलियन अरब मान्छे छ भने 1 अरबलाई गराउनु पर्यो. द्याट्स अ एक्सन. Now to action, गराउनुको the first tool of a leader is his title. So हामी टाइटलको पछि लाग्ने कारण त्यो पनि because it's makes action much easier. Now number 2 is greatness. Many times leadership cannot be about action. धेरै समय चाहिँ action देखाउने समय कामै हुँदैन नि.
सधैँ क्रान्ति ल्याउनु पर्दैन, सधैँ क्राइसिस हुँदैन, सधैँ अचम्मको ठुल्ठुलो चिजहरू गर्नु पर्दैन. सो एक्सन सधैँ गर्नु पर्दैन, बिकज देयर इज नो निड फर द्याट. इन दोज टाइम्स, त्यो समयमा, एन्ड इभन इन टाइम्स अफ एक्सन, र इभन एक्सन गर्ने समयमा, यो एक्सन गर्ने बेलामा नगर्दा सधैँ इम्पोर्टेन्ट, तर एक्सन गर्दा पनि सधैँ इम्पोर्टेन्ट गर्नुपर्ने हुन्छ क्यारेक्टर अफ द लिडर. लिडरको उसको चाहिँ नि व्यवहार, हिज पर्सनालिटी, उसको व्यक्तित्व, उसको डिमेनर, उसको बानी बेहोरा, उसको सोचाइ मस्ट बी ग्रेट. भनौँ न यो झारफुक लिडर, यो डराउने त्यो भएन, अथवा चाहिँ लोभी, अथवा चाहिँ नि माया मोहमा फसेको, होइन, आफ्नो मात्र भन्ने, डराउने, त्यो चाहिँ लिडरसिपको क्वालिटीभित्र पर्दैन. लिडर ग्रेट भन्ने बित्तिकै के हो, तपाईँको अलिकति करेजियस, दानवीर, न्याय दिन सक्ने, चाहियो भने देशको लागि, आफ्नो नेसनको लागि बलि दिन सक्ने, आहुति आफ्नो ज्यान बालीमा बाजिदिन सक्ने, अघि होइन, नडराउने, निडर, र परेको खण्डमा भनौँ न आफ्नो मान्छेहरूलाई पनि निकाल्न सक्ने. दिस आर द ग्रेटनेस. ग्रेट केले दिन्छ त्यो चिज चाहिँ लिडरबाट एक्सपेक्टेसन हुन्छ, र लिडरले त्यो गरेर पर्छ. अब त्यो बेलामा ग्रेटनेसको डेफिनेसन के हुनसक्छ, मान्छेको एक्सपेक्टेसन के छ, राइट चिज के हो, त्यो गर्नुपर्छ. र मैले मान्छे एक्सपेक्टेसन भनिरहेको छु किनभने लिडरसिप बन्द कोठामा हुँदैन. कोठामा म कहिले बसिरहेको छु, आई कुड बी आइम अ लिडर, म यहाँको कहाँ लिडर हो त? आइम नट सेइङ आइम अ लिडर, आइम जस्ट एनालाइजिङ पिपल एज अ लिडर. सो पिपल, लिडरसिप भनेको मान्छेको बिचमा हुन्छ, स्पेसली मान्छेको बिचमा. सो एक्सपेक्टेसन इज भेरी भेरी इम्पोर्टेन्ट. सो पिपल एक्सपेक्ट ग्रेटनेस फ्रम अ लिडर. सो लिडरसिप भनेको यो ग्रेट हुनु पऱ्यो. मान्छेले वाउ वाट अ ग्रेट म्यान भन्ने हुनु पऱ्यो. छि थुक्क भन्यो भने के हो त, लिडरसिपको 0 लेभलमा आयो, जुन अहिले सर्टन लिडर्सहरूलाई यो असर भइरहेछ. दाग हुनु भयो भने लिडरमा. Okay? Now, third one is inspiration. Leadership is a process by which followers feel motivated, inspired, and driven. Now, लिडरले के गर्नुपर्छ, लिडरमा एउटा करिस्मा हुनु पर्यो, एउटा सर्टन पर्सनालिटी हुनु पर्यो, जसले गर्दाखेरि उसले अरूलाई मोटिभेट गर्न सकोस्. उसँग बसेर उसँग कुरा मात्र गरेपछि अर्को मान्छेमा ब्रुक त्यो एनर्जी आउँछ क्या. He's just so excited to be working. I'm a leader. म यो लिडरको लागि काम गरिरहेको छु. So something is electrical. अब साइन्सले त्यसलाई प्रुभ गर्न सकिरहेको छैन, बट डेफिनेटली कनेक्सन बिट्विन ओराले हो कि बायो इलेक्ट्रिक फिल्ड हो कि इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो कि अथवा जस्ट सिम्पल करिस्मा हो कि अथवा जस्ट एउटा साइकोलोजिकल हो कि अथवा केमिकल स्ट्रक्चर अथवा क्वान्टम एन्ट्याङ्गलमेन्ट हो कि, वी डोन्ट नो, बट दिस इज समथिङ इज ह्यापनिङ बिट्विन द लिडर एन्ड फलोवर. र लिडर्सले अभियसली यसलाई ट्रिगर गर्नुको लागि बोल्नु पऱ्यो. अब त्यत्तिकै सोचेर मात्र त हुँदैन, तर के पावरफुल शब्द बोलिदियो भने, डेफिनेटली सर्टन व्यवहार गरिदियो भने, सर्टन चिज पनिसमेन्ट दियो, वाट एभर इट कुड बी, द फलोवर इन्सपिरेसन फिल गर्यो भने, द लिडर, द फलोवर विल से ही इज अ ग्रेट लिडर, ही इन्सपायर्स मी. होइन, यो मान्छेसँग बसेपछि ऊ मात्रै ठुलो होइन, म पनि आफूलाई ठुलो फिल गर्छु. वाउ, जब म त्यो मान्छेसँग हिँड्छु नि, म आफूलाई पनि ठुलो जस्तो लाग्छ. द्याट्स अ गुड लिडर. तर अर्को कुन चाहिँ लिडरको त त्यो मान्छेसँग बस्दै हेर्दै आफूलाई एकदम तल्लो फिल हुने, एनर्जी लो फिल हुने, त्यो गऱ्यो भने द्याट्स नट अ गुड लिडर. उसँग एक्सन गर्ने क्षमता होला अहिलेको भनेपछि, तर उसँग के छ, इन्सपायर गर्ने चाहिँ पक्कै क्षमता छैन. So what I'm saying is, people, is एउटा लिडरमा एक्सन गर्ने क्षमता चाहियो, ग्रेटनेस दोहोऱ्याउँछु, एउटा एक्सन गर्ने त क्षमता चाहियो, द्याट्स नम्बर 1 रिक्विजिट है. दोस्रोमा त्यो मान्छे ग्रेट पनि हुनु पर्यो, र तेस्रोमा त्यति गरेर पुग्दैन. यसले अरू आफ्नो कारणले, आफ्नो प्रेजेन्स, आफ्नो बोली, आफ्नो व्यवहार, आफ्नो एक्सनले चाहिँ अरू आफ्नो फलोवर्सलाई चाहिँ इन्सपायर हुनु पर्यो. दे मस्ट फिल गुड. सो त्यसैले त ठुल्ठुलो लिडर्सहरूको जस्तै धर्मगुरुहरूको पछाडि मान्छे लाग्छ, दे फिल गुड विथ हिम इन हिज प्रेजेन्स. कसरी गर्छ उनीहरूले जानुन्, बट डेफिनेटली
माथि दुईवटा कुराले पनि एक्सन ग्रेटनेस र सधैँ इम्पोर्टेन्ट बोली कुन चाहिँ तरिकाले बोल्ने कुन चाहिँ तरिकाले नबोल्ने के एक्सन देखाउने त्यो सबै कुराले असर गर्छ डेफिनेटली बट इट्स बिग थिङ but अहिलेको लागि we just know that inspiration is required to be a leader. Next is vision. Number 4, vision. Vision भने के हो त? The higher form of leadership is about having clarity about the future of one's constituency, be a nation or a company. Now, अब के हुन्छ भन्दाखेरि लिडरसिपको अलि हायर फर्म अब इन्सपिरेसन मात्रै अब एक्सन गर्यो होइन लेट्स गो ब्याक एक्सन दियो ग्रेटनेस दियो र त्यसपछि इन्सपिरेसन दियो त त्यसले पुगेन अब नम्बर 4मा उसले भिजन पनि देखाउनु पर्यो र सबै लिडरमा भिजन हुन्छ भन्ने छैन सबै कुनै लिडरमा he could have a lot of action ग्रेट पनि हुनसक्छ इन्सपायर तर उसँग भिजन हुनसक्छ भिजन हुनको लागि के हुनु पर्यो you got it नलेज हुनु पर्यो पढेको हुनु पर्यो अथवा धेरै मान्छेसँग एक्सपर्टहरूसँग सङ्गत गरेको हुनु पर्यो र आफ्नो पहिला आफ्नो दिमाग हुनु पर्यो नगरे पनि दिस लट चिजहरूको फ्याक्टरिङ गरेर अब भविष्य कता जाँदैछ मेरो कम्पनीको भविष्य कता जाँदैछ मेरो देशको भविष्य कहाँ जाँदैछ मेरो फ्यामिलीको भविष्य कहाँ जाँदैछ अथवा त्यसको इफेक्टहरू के हुँदो रहेछ सबैलाई प्लस माइनस इन्टु डिभाइड स्क्वायर क्युब वाट एभर गरेर एउटा चाहिँ एउटा चाहिँ इक्वेसन पताउनु पर्यो दिस इज द डाइरेक्सन वी हेभ टु गो द्याट्स अ लट अफ स्किल्स अनि यो भिजन मान्छे गलत पनि हुनसक्छ बेको भिजन पनि हुनसक्छ होइन मूर्ख भिजन पनि हुनसक्छ कुनैको भिजन चाहिँ एकदमै सही हुनसक्छ जस्तै अब धेरै अब हाम्रो नेपाली लिडर्सहरूले सधैँ सजिलो भिजन नेपाललाई म स्विजरल्यान्ड बनाउँछु सिङ्गापुर बनाउँछु अब नेपाल स्विजरल्यान्ड सिङ्गापुर बनाउँदा द्याट्स अ भेरी टफ थिङ द्याट्स अ गुड भिजन बट इट इज नट अ वेल क्यालकुलेटेड भिजन सिङ्गापुर कुन कन्टेक्समा सिङ्गापुर बनाउने कुन स्विजरल्यान्ड बनाउने सिङ्गापुर कुन चाहिँ कम्पोनेन्ट कपी गर्ने कुन चाहिँ कम्पोनेन्ट नगर्ने हो द्याट्स द भिजन त हो तर I cannot say it's an inspiring vision. It's not to say that compelling vision. It's a true vision. Vision त्यो हुन्छ जसले मान्छेलाई दोहोऱ्याउँछ फर इक्जाम्पल अब it's not our country but still it's a great vision. तपाईँको जन एफ केनेडीले धेरै अगाडि विल सेन्ड अ म्यान टु द मुन भनेको थियो विदिन द नेक्स्ट डिकेड न धेरै मान्छेले के थाहा छैन भने जब जेएफ केनेडीले यो बोल्यो त्यसपछि जाने मुनको रिसर्च स्टार्ट भएको होइन त्यहाँ मैले अस्ति एउटा किताब पढेँ यसको बारेमा नासाको बारेमा अन्त जन एफ केनेडी बोल्दाखेरि त तपाईँको मुनको रकेटको बारेमा स्टडी त 40 वर्ष भइसक्यो रहेछ एन्ड नासा पनि त्यो टाइममा स्टार्ट भइसक्यो रहेछ एन्ड देन इट इभल्भ द्याट इट वाज अ प्रोसेस त्यो भइरहेको थियो हाम्रो अब जसले बोल्यो हाम्रो लाग्यो कि उसले बोलेपछि स्टार्ट भयो नो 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 इट वाज बिङ 40 years ago द प्रोसेस वाज स्टार्टिङ राइट ब्रदर्सबाट स्टार्ट गरेर इभन तपाईँ एभ्रीबडी वाज ट्राइङ टु मेक रकेट रसियामा देयर वाज अ कम्पिटिसन अलरेडी सो इट वाज जस्ट भिजन चाहिँ कुन थियो कि त इट्स अ सर्टन एक्स्ट्रापोलेसन एउटा इक्वेसन एउटा ग्राफ जस्तै यो ग्राफ कहाँ जान्छ त्यो ग्राफकोमा उसले बनाएको थियो सो द्याट्स हाउ अ भिजन सुड बी हावादारीमा प्लट गर्ने होइन नि त्यो ग्राफमा टक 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 सन्दाज आफू यहाँ छ सबभन्दा जोसिने भिजन कुन हो त भ्याट हालिदिने त्यो द्याट्स नट द आई सुड ड्र द लाइन मेरो लाइन कहाँबाट प्रणालीको चाहिँ कुन चाहिँ जान सक्छ सो द नलेज कुन फ्याक्टर त्यसलाई असर गर्छ इट्स अ भेरी म्याथमेटिकल थिङ ह्याभिङ अ भिजन एक्चुली सो बोलेर मात्र होइन एउटा जस्तो क्यालकुलेसन गरेर विचार गरेर भिजन इस्टाब्लिस जब अब भिजन सही भएपछि चाहिँ के हुन्छ जस्तै सिङ्गापुरमा लिक्वान्युले एउटा सानो भिजन देखाएको थियो त्यो भिजन सही गऱ्यो भने चाहिँ के हुन्छ वाट वी क्यान डु भनेर गरेको खण्डमा यु क्यान हेभ म्याजिकल थिङ्स बट इफ यु डोन्ट वेल त्यस्तै हो या सो अहिले मैले ठुल्ठुलो देशको कुरा गरिरहेको छु व्यक्तिको कम्पनी व्यक्तिको कुरा गरिरहेको छु कि अलिकति जेनरलाइज गर्दैछु है बट द सेम कुड बी फर अ स्मल कम्पनी फर इक्जाम्पल एउटा भनौँ न एउटा अहिले अब कर्ण साक्यले जब पहिला चाहिँ नि नगरकोटमा उसले हिमालयन क्लब्स बनायो त्यो बेला कसैले बनायो थियो यहाँ भिजन के त्यो मान्छेको त्यो बेलामा को चाहिँ नेपाली जान्थ्यो त नगरकोटमा अहिले त्यसपछि ह्याड अ भिजन अब त्यसपछि बनायो त्यसपछि हेर्दा भिजन कसरी म्याटेरियलाइज भयो थमेल केस इफ यु लुक इन हिज बुक सोच थमेल पनि कसरी सोचेको थियो त्यस्तो बन्छ भनेर बट मोस्ट इन्ट्रेस्टिङ इज अबाउट नगरकोट एक्जाम्पल नेपाली त्यो बेलामा उसले स्टार्ट गर्दाखेरि कहाँ घुम्थ्यो त बट स्टिल अब नेपालीहरू नै जान्छन् सो यु मस्ट ह्याभ अ भिजन र जब म फर इक्जाम्पल रिजोर्टहरूमा जान्छु अनि त्यो मान्छे गजब भिजन थियो त्यो बेलामा धेरै वर्ष अगाडि जब मान्छे सोचेकै थिएन हि ह्याड अ कम्पेलिङ भिजन एन्ड इट वर्क अन हिज भिजन सो द्याट्स अल्सो लिडरसिप
अब विनोद चौधरीले वाइवाई फ्याक्ट्री बनायो, भिजन होइन त यो, त्यो बेला चाउचाउ बनाउनु, द्याट्स अ भिजनबाट, कम्पेलिङ भिजनबाट धेरै चिजहरू बन्छ, इन्भेस्टर पनि आउँछ गर्छ पनि। बट अगेन अघि भने जस्तै एक्सन चाहियो, ग्रेटनेस चाहियो, इन्सपिरेसन चाहियो, भिजन चाहियो। ओके, सो द्याट्स द हाइएस्ट फर्म, हेभ मस्ट हेभ अ करेक्ट भिजन। लास्ट वान, नम्बर 5, लेगेसी। एट द हाइएस्ट लेभल, एट टपसम्म लेगेसी भने सम द हाइएस्ट लेभलको लिडरसिप हो। लिडर इज अबाउट लिभिङ ए लेगेसी बिहाइन्ड, केही पछाडि छोडेर जानु पऱ्यो। के छोड्नु त? त्यो हुनसक्छ मोन्युमेन्ट भनेको के हो त? फर इक्जाम्पल हाम्रो मल्ल राजाहरूले जसरी धेरै दरबारहरू छोडेछ, मन्दिरहरू छोडेछ, द्याट्स अ मोन्युमेन्ट्स भनेको त्यो हो होइन। अब के सिंहदरबार छोडिएछ। सो दिज आर द मोन्युमेन्ट्स द्याट अल द ग्रेट लिडर्स ट्राई टु लिभ बिहाइन्ड होइन। अब तपाईँले जानु हेर, पिरामिड्सहरूको कुरा गर्नुहोस्, क्यासलहरूको कुरा गर्नुहोस्, अल द मोन्युमेन्ट्स के छ, लिनिएज। अब हामीलाई त अब पहिलाको राजालाई त आफ्नो पुर्खो त राजाको छोरा राजा हुने त्यो टाइपको एउटा लिनिएज हुन्छ भने, अब उतातिर तपाईँको टिबेटनहरूतिर नै दलाई लामा पछिको एउटा लिनिएज हुन्छ, दलाई लामा अर्को दलाई लामा हुने, द्याट्स अल लिनिएज। अब शङ्कराचार्यको लिनिएज भयो। त्यस्तै गरेर अब तपाईँको एउटा ओनरले एउटा बिजनेस स्टार्ट गरेर उसको छोराले कन्टिन्यू गर्छ, छोराले पनि छोरा कन्टिन्यू गर्छ। सो द्याट्स लिनिएज। सो एउटा लिनिएज ट्राई, एउटा द्याट्स अल्सो वाट लिडर सुड लिभ, इज टु लिभ बिहाइन्ड। अथवा कस्तो लिनेज हुनसक्छ कि त्यो कम्पनीमा जो पनि भनौँ न तलको मान्छे पनि भविष्यमा ओनर बन्न सक्छ, सिइओ बन्न सक्छ, द्याट्स अल्सो बी अ लिनिएज। सो नेक्स्ट इज द ट्रेडिसन। सो धेरै ट्रेडिसन्स, लिडरले ट्रेडिसन छोडेर जान्छ बिहाइन्ड, के परम्परा छोडेर जान्छ। आजको दिनमा हामीले कति हाम्रो फर इक्जाम्पल गाई जात्रा गरिरहेछौँ, त्यो ट्रेडिसन हो नि त, रथ तानिरहेछौँ। So these are all the traditions, दसैँ मनाएर, these are all traditions that we कुनै लिडरले स्थापना गरेको कन्टिन्यू गरिरहेछौँ। देन प्याराडाइम सिफ्ट, अब एक सोचमा सोच्छ से अब अहिलेको ब्ल्याक लाइभ्स म्याटर भनेर आइरहेछ। एब्राहम लिङ्कनले यसको प्याराडाइम सिफ्ट स्टार्ट गर्यो, मार्टिन लुथर किङले त्यसलाई एक्सटेन्ड गर्यो। नाउ वाट विल ह्यापन वी डोन्ट नो, बट स्टिल सो लिडरले चाहिँ प्याराडाइम सिफ्ट त्यो बेलामा के सिफ्ट गर्नुपर्ने हुन्छ, त्यो सोच ल्याउनु पर्ने हुन्छ। अब नेपालमा फर इक्जाम्पल भ्रष्टाचारको एकदमै ठुलो प्रब्लम हो, द्याट्स अ बिगेस्ट प्रब्लम इन नेपाल मैले देखेको चाहिँ। त्यसको प्याराडाइम सिफ्ट चाहिँ ल्याउन सकेको छैन कुनै पनि लिडरले। जो पनि ल्याउँछु भन्छ तर आफू पनि फस्छ। र किनभने अर्गनाइजेसन त्यो सरकारमा आउने मान्छे हो त त्यही जनता नै हो नि। अझ के रहेछ भन्दाखेरि यदि जो मान्छे चाहिँ सरकारमा फस्छ भने त्यही जनता नै त्यो भोलि म गर्दिनँ, त्यो भ्रष्टाचार म ऐन गर्छु भनेर उनी फस्छ भने दे समथिङ होल सिस्टममा प्रब्लम छ नि त। So we'll gotta change this thing. Like your paradigm shift ल्याउँछ सकेको छैन कसैले पनि। जसले ल्याउँछ त्यसले ठुलो लेगेसी लिभ बिहाइन्ड गर्छ। It's a very very big thing and it's a greatest legacy behind. त्यो कसले ल्याउँछ, that's a future will determine that. So you see the 5-star leadership model. म रिपिट गर्छु। Number 1 is action. Number 2 greatness. Number 3 inspiration. Number 4 vision. Number 5 legacy. नाउ यो चारवटा यो 5वटा स्टारलाई तपाईँले अर्को तरिकाले हेर्न सक्नुहुन्छ। सो एउटा रिलेसनसिप भ्यूमा हेर्नुभयो भने नम्बर 1 तपाईँले एक्सनलाई सेन्टरमा राख्नुपर्छ, किनभने विदाउट एक्सन लिडर हुँदैन। म ग्रेट छु तर मैले एक्सन देखाउन सकिनँ भने आई एम नट सिन एज अ लिडर। अब एक्सन मात्र गर्छ तर ग्रेट छैन, स्टिल ब्याड लिडर हो भने उसँग एक्सन गर्ने पावर छ। अर्को इन्सपिरेसन साइडमा छ, लेगेसी, भिजन। सो द्याट्स एट द सेन्टर इज एक्सन। त्यो एक्सनलाई सपोर्ट गर्ने चाहिँ यो अर्को 4वटा कुरा हुन्छ है। ग्रेटनेस, इन्सपिरेसन, भिजन, लेगेसीले एक्सनलाई इन्सपायर गर्नु पर्यो। ओके, न अर्को हायरार्की भ्यूमा सबभन्दा तल्लो स्तरमा चाहिँ फर्स्ट प्रिरिक्विजिट इज एक्सन। एक्सन मात्रै भयो भने द्याट्स गुड लिडर। त्यसपछि सेकेन्डमा अलिक ग्रेटनेस देखाउनु पऱ्यो, थर्डमा इन्सपिरेसन देखाउनु पऱ्यो, थर्डमा भिजन देखाउनु पऱ्यो, लास्टमा लेगेसी देखाउनु पऱ्यो। So that's the first level of leadership is at least leadership action देखाउनु पर्यो, correct action, wrong action, at least action. That's the power of a leader. Second is must be great. Action मा the great मान्छे हुनु पर्यो। त्यसमा he must inspire, motivating मान्छे हुनु पर्यो। थर्डमा vision भएको मान्छे हुनु पर्यो। फिफ्थमा legacy भएको मान्छे, legacy छोडेर जानु पर्यो। And that's the hierarchy model मा चाहिँ गयो। न अब हामीले विभिन्न लिडर्सहरूलाई एनालाइज गरौँ। म 3 लिडर छानेको छु। फर्स्टमा डोनाल्ड ट्रम्प।
Now, Donald Trump, यो एमएमएसको लिडरसिप 5 स्टार लिडरसिप मोडलमा एनालाइज गर्दाखेरि मैले उसलाई के दिनु पर्यो, एक्सन, ग्रेटनेस, इन्सपिरेसन, भिजन, लेगेसीमा कति दिन्छु भन्दाखेरि एक्सनमा उसलाई मैले 5 दिन्छु. किन? एभिडेन्स अफ हिज प्रेजेन्स, त्यो ग्राफ, त्यो टेबल हेर्नु होला. सो यता रेटिङ चाहिँ यता तपाईँ एउटा साइडमा तपाईँको चाहिँ एभिडेन्स अफ 5 बढी किन दिएको, अर्कोमा चाहिँ किन नदिएको है त. एक्सन उसले किन मैले उसलाई 5 दिएँ भन्दाखेरि वी गेट्स द थिङ्स डन. एटलिस्ट उसले गर्छु भनेपछि केही चिज गराउँछ, क्षमता चाहिँ छ राख्छ है त्यो मान्छेले. तर अब उसको चाहिँ अर्को 5 चाहिँ किन आएन त, पेन्डेमिकमा उसले क्राइसिस म्यानेजमेन्ट चाहिँ गर्न सकेन. भेरी पुवर क्राइसिस म्यानेजमेन्ट. अब मेबी हि वाज नट अ क्राइसिस टाइम प्रेसिडेन्ट भन्छ त्यसलाई, मेबी हि वाज पिस टाइम प्रेसिडेन्ट. सो क्राइसिसको लागि ऊ आएको पनि थिएन, क्राइसिस आएको अर्को मान्छे आउँथ्यो होला. बट एनिवेज द्याट्स हिज प्लस माइनस कुरा. ग्रेटनेस 5. ग्रेटनेस चाहिँ मान्नु चाहिँ किन पर्छ, एटलिस्ट 50% अमेरिकन उसलाई सपोर्ट त गरिरहेको छ. इज अप्टिमिस्टिक गाई, भेरी भेरी अप्टिमिस्टिक, ड्याम अप्टिमिस्टिक. जे पनि हुन्छ ठिकै हुन्छ, रिबाउन्ड हुन्छ. तर अगेन नेगेटिभ साइडमा उसको के छ, किन अर्को 5 आएन त, मेरो पोइन्ट अफ भ्यूमा भेरी सेल्फिस गाई. सो ग्रेट पिपल आर नट सेल्फिस. सेल्फिस हुने बित्तिकै तिम्रो त स्कोर गयो, सिद्धिहाल्यो. इन्सपिरेसनमा उसलाई म 2 दिन्छु. किन आई डोन्ट फिल मान्छेहरू उसको छेउमा बस्दाखेरि इन्सपायर भएको मलाई कोही पनि लागेन. र 2 किन एकदमै थोरै किन त, स्केप गोटिङ, सबैलाई चाहिँ उसले फसाइरहेछ. त्यस्तो फसाउने मान्छेसँग काम गर्नु कसरी सक्छ भने, इमेजिन यु वर्क फर डोनाल्ड ट्रम्प एन्ड द नेक्स्ट डे यु नो यस तिमीलाई चाहिँ जागिर निस्काल्छ र पत्रिकामा ट्विटमा गरेर यो मान्छे बेकारको मान्छे हो भनेर भन्दियो भने, यु फिल एम्पावर्ड, यु फिल इन्सपायर्ड टु वर्क? नो. So definitely almost 0 to नदिउँ. 2. Vision 3. Now किन एटलिस्ट 3, एटलिस्ट उसले व्हाइट्सहरूलाई त गुड त गरिरहेछ नि, राम्रो त गरिरहेछ. गुड फर द व्हाइट्स जुन उसको जुन छ एकदम एक्सट्रिमिस्टहरूलाई, उसले त त्यो चाहिँ त्यो वर्गलाई उसले बाट जितेर आएको, तिनीहरूले त राम्रो गरिरहेछ. तर अब 3 नै 7 पोइन्ट किन पाएन त, अमेरिकालाई उसले डिभाइड गर्यो. सो डिभाइडेड अमेरिका. Now legacy at 2, at least 2 किन, at least his children are following him, lineage to create गरे. Number अब 3, अब inspired so many, उसले धेरैलाई निकालिदियो. अब कसले चाहिँ उसलाई फलो गर्ने. But again, this is again my point of view, मैले पाएको इन्फर्मेसन आधारमा मात्रै हो. सो त्योभन्दा बढी इन्फर्मेसन मसँग छैन. So again, this is again my point of view, very simple, very quick analysis. It's not a final analysis at all. अब केपिओलीलाई यो मोडलमा एनालाइज गरौँ त. एक्सन नम्बर उसलाई म 5 दिन्छु. किन? इन्डियन ब्लकेटमा उसले चाहिँ राम्रो एक्सन देखाएको है त्यो बेलामा, रियली स्ट्रङ पोजिसन लिएर जनतालाई नडराउने किसिमले होइन. उसले त्यो इन्डियालाई त्यो टाइममा हामीले एज अ लिडर राम्रो काम गरेको मान्नुपर्छ. अनि एब्सेन्समा अब नमान्नु पनि सक्नुहुन्छ, त्यो मेरो पोइन्ट अफ भ्यू है. सो आइ एम नट सेङ ग्लोबल एक्सेप्टेन्स हुनुपर्छ, जस्ट मेरो पोइन्ट अफ भ्यूमा है. सो अर्को चाहिँ अब उसको नम्बर 5मा उसले 5 किन पाएन त, एम्प्टी प्रमिस, गफ बढी गर्छ. यु क्यानट म्याचुलाइज गफमा त एक्सन ल्याउन सक्दैन, जो बोल्छ त्यो गर्नु पर्यो. सो जो नगरेपछि एज अ लिडर क्रेडिबिलिटी घट्छ, यु विल बी कन्सिडर ब्याड लिडर. ग्रेटनेस 8. यो हिम्मतवार त मान्छे हो होइन, किडनी ट्रान्सफर गरेर 2 किडनी ट्रान्सफर गरेर अझै पनि उसले छोडाएको छैन, अझै पनि बोल्छ. एटलिस्ट 8. अब नेगेटिभ साइडमा धेरै छन्. Inspiration again 3, not very inspiring. People उसको साइडमा इन्सपायर होला, but I don't know, मसँग इन्फर्मेसन पुग्दैन यसको लागि, so I just leave it. मेरो पोइन्ट अफ भ्यूमा 3. भिजन उसँग 4 किन, लफी ड्रिम्स फर नेपालको लागि ड्रिम त छ, तर ल्याक अफ क्ल्यारिटी अफ द फ्युचर. अगेन हावादारीमा बोलिरहेछ, एक्सट्राप्रेसन प्लानिङ नसोचिकन बोलिरहेछ. Legacy, few good ministers and some members. Certain 3 दिएको छु. Certain राम्रो मान्छे उसले टिममा ल्याएको छ र केही छोडेर जाने सोचमा. तर उसले करप्सन चाहिँ नि हटाउनै सकेन. जति आफू चोखो भन्छन् आफूलाई मान्छेले, तर करप्सन चाहिँ उसले घटाउन सकेन. सो आई डोन्ट थिङ्क ही हेज लेफ्ट एनी लेगेसी. जुन लेगेसी चाहिने थियो अझै दिनको नेपालमा उसले तिर्याउनु चाहिँ सकेन. Now let's go to Nelson Mandela, जुन चाहिँ मेरो फेभरेट लिडर हो. सो पिपल आस्क मी हु इज यर रोल मोडल, म जहिले पनि नेल्सन मेन्डेला भन्छु. उसको बारेमा वी अलवेज रेड इन द न्युज पेपर. सो वान वी ग्रु अप उसको स्टोरी पढिन्थ्यो र उसको बायोग्राफी पनि 2-3 वर्ष अगाडि पढेको थिएँ.
एन्ड डेफिनेटली यो मान्छे चाहिँ फर मी इट्स सबै फ्याक्टर्समा 10 स्कोर गर्छ एक्सन 10 ग्रेटनेस 10 इन्सपिरेसन 10 भिजन 10 लेगेसी 10 किन एक्सन फ्रिडम अफ साउथ अफ्रिका ग्रेटनेस साउथ अफ्रिकामा उसले फ्रिडम ल्यायो ग्रेटनेस 21 इयर्स इन प्रिजन बस्दा पनि उसले बिटर फिलिङ उसले कसैलाई पनि शत्रु भाव राखेन जब उसलाई बोलाउन आयो उसले गयो र उसले अब महानता देखाएर जेल बस्दाखेरि पनि हि वाज अलवेज अ ग्रेट गाई भनेर इभन जेलरहरूले भन्थ्यो इन्सपिरेसन पर्सिभरेन्स हेर त त्यस्तो कहिले पनि छोडेन उसले एन्ड वेन यु आर विथ पर्सन लाइक द्याट डेफिनेटली यु आर इन्सपायर्ड धेरै मान्छेको कमेन्ट त्यो छ भिजन एकदम भिजन छ उसले त्यो बेलामा जब उसले फ्रिडम दियो उसले चाहिँ वाइट्सहरूलाई सिध्याउन सक्थ्यो रिभेन्ज लिन सक्थ्यो उसले लिएन द्याट्स अ ग्रेट भिजन नल्दाखेरि आज साउथ अफ्रिका पिसफुल ट्रान्जिसन भयो डेमोक्रेसीबाट सो द्याट्स अ ग्रेट थिङ लेगेसी नो ब्लड ब्याथ आफ्टर एपिसाइड होइन एपिसाइड बिना पनि उसले विदाउट ब्लड ब्याथ सिरियस अलिक सर्टन प्रब्लम छ बट पिसफुल ट्रान्जिसन भयो सो द्याट्स द लेगेसी द्याट हि लेफ्ट बिहाइन्ड मेरो पोइन्ट अफ भ्यू एनालाइज गरेको छ म अभियसली आई हेभ ल्याक सो मच इन्फर्मेसन मसँग भएको इन्फर्मेसन आधार मात्रै म बोलिरहेको छु सो यो थिए द तिनजना लिडरको एनालाइसिस न अब मेरो क्वेसन तपाईँको चाहिँ के हुन्छ त अब when you go back to work as a CEO, as a owner, as a department head, as a manager, as a family head, तपाईले लिडरशिप देखाउनु सक्नुहुन्छ कि हुन्न तपाईँले एक्सनमा कति पाउनुहुन्छ ग्रेटेस्टमा कति पाउनुहुन्छ इन्सपिरेसन कति पाउनुहुन्छ भिजनमा कति पाउनुहुन्छ लेगेसीमा कति पाउनुहुन्छ सोच्नुहोस् अब त लकडाउन खोल्यो अब चाहिँ मान्छेले तपाईँलाई हेर्छ they expect from you मबाट पनि हेर्छ so मलाई चाहिँ at least I'm prepared but I also want you to be prepared र आजको मैले तपाईँलाई यो 5 मोडल दिएको छु it will very help you prepare you so अब हेर्नुहोस् च्यालेन्जहरू थुप्रै छन् आज अहिलेको क्राइसिस यति धेरै छ लाइफस्टाइल च्यालेन्जेस आफ्टर रिओपनिङ पछि हेर्नुहोस् सोसियल डिस्टेन्सिङ भनेको छ सोसियल डिस्टेन्सिङ इफेक्ट के हो त हेर्नुहोस् त्यहाँ फोटोमा एउटा रेस्टुरेन्टले सोसियल डिस्टेन्सिङको लागि के उपहार निकाल्यो फनी ह्याट्स डिस्टेन्स मेन्टेन गर्नको लागि सो सोसियल डिस्टेन्सिङले डेफिनेटली बिजनेसलाई असर गर्छ आफ्नो लाइफस्टाइल असर गर्छ सो अब तपाईँले मान्छेहरूलाई कसरी कन्भिन्स गर्ने आफ्नो स्टाफहरूलाई बिजनेस भोल्युमको अथवा नयाँ स्टाइलले काम गर्ने कसैलाई स्वेच्छाले छोड्नु पर्ने हुन्छ कसरी कन्भिन्स गर्ने यो सबै कुराहरू तपाईँले सोच्नुपर्ने हुन्छ भेरी भेरी इम्पोर्टेन्ट सो यो च्यालेन्जहरू सबैले फेस गरेको छ स्कुल कलेज बिजनेस गभर्मेन्ट रोड इभन भनौँ घर व्यवहार सबै चिजलाई त्यसले असर गरेको छ सो त्यो अवस्थामा पिपल विल लुक फर यु एज अ लिडर डिमान्ड साइड चेन्जेस अब हामीले के बुझ्नु पर्यो म काम त गर्न तयार छ ल ठिक छ तर काम मात्र गरेर के गर्ने मान्छेले किन्ने मान्छे हुनु पर्यो नि त होइन अब उता अमेरिकामा त डोनाल्ड ट्रम्पले सबै खातामा महिनाको $1200 राखिदिइरहेको छ बेरोजगारको खातामा यहाँ त कसरी राख्ने रहेछ छैन खर्च पैसा कहाँबाट आउँछ त अनसर्टेनिटी अबाउट द कन्ज्युमर बिहेभियर स्पेन्ड गर्ने कि सेभिङ गर्ने कि बजेटिङ गर्ने गरेर लाने पिपल डु नट नो र यो गर्दाखेरि तपाईँको हरेक बिजनेसमा वी डोन्ट नो वाट विल ह्यापन डेफिनेटली के भन्न सक्छौँ क्रेज शक्ति हुँदैन मान्छेमा सो हेर्नुहोस् त सन्दर्भ इफेक्ट रेमिटेन्समा अब यत्रो मान्छेहरू विदेशमा फर्किरहेछन् विदेशमा पनि उनीहरूको चाहिँ आफ्नै लेबर काम पुग्दैन आफ्नै जनतालाई काम दिने कुरा गर्छन् र भने पनि उनीहरूको चाहिँ फेरि लेभलमा आउनलाई टाइम लाग्छ अब यहाँको मान्छे फेरि विदेश गएर जनता विदेश गएर रेमिटेन्स लिएर आउने द्याट्स अनदर थिङ त्यो हुने बित्तिकै ल्याक अफ डिमान्ड एन्ड बाइङ पावर कन्ज्युमर सो आज जति नेपालमा बिजनेसको इकोनोमी बढेछ रेमिटेन्स इज कन्ट्रिब्युटिङ ह्युज अमाउन्ट होइन सो एक्चुअल फिगरहरू मसँग छैन बट ए सर्टेन बिग फ्र्याक्सन अफ द जिडिपी रेमिटेन्सको पैसाबाट चलिरहेछ त्यो नहुने बित्तिकै तपाईँको बिजनेसलाई तपाईँको अर्गनाइजेसनलाई त्यसले असर त गर्छ नै होइन टुरिज्मको कुरै नगरौँ होइन सो डेफिनेटली असर गर्छ त्यो केसमा पनि अब आफ्नो अर्गनाइजेसनलाई आफ्नो कम्पनीलाई कसरी लाने अब यसले यो यत्रो जनता यहाँ आएपछि अर्को अपर्च्युनिटी क्रिएट हुन्छ जनता त खालि बस्छन् केही न केही त एक्सपेक्टेसन गर्छन् सो मे ब्याङ्क्सहरूमा दे विल लट अफ डिमान्ड्स फर डिफ्रेन्ट टाइप अफ लोन्स अब त्यसमा लिने कि नलिने अब इभन इन्भेस्टर्सलाई धेरै चिजहरूको डिमान्ड आउनसक्छ जनताहरूबाट सो त्यो होल चिजहरू वी डोन्ट नो अनसर्टेनिटी हाई छ बट डिमान्ड साइड च्यालेन्जहरू छ र एज अ लिडर
तपाईँले त्यसमा भिजन देख्नु एनी टाइम भिजन आफ्नो ट्विटिङ गर्नुपर्ने हुन्छ मिलाउनु अलिकति नयाँ इन्फर्मेसन अलिकति चेन्ज गर्ने अलिकति चेन्ज गर्ने सो पहिला तपाईँले हिजोसम्म सर्ट इन्फर्मेसन आधारमा यहाँ जान्छ भन्नुभएको थियो भने अब नयाँ इन्फर्मेसन आधारमा तपाईँले के भन्छ ओ यहाँ जान्छ सो तपाईँले अनुसार अथवा यहाँ जान्छ सो तपाईँले त्यो अनुसारको आफ्नो भिजनलाई एकदमै एक्स्ट्रा सही इन्फर्मेसन लिएर बस्नुपर्ने हुन्छ द ह्युमन साइकी च्यालेन्जेस अब अर्को चाहिँ यो क्राइसिसमा हामीले के भयो त पिपल हेभ डिस्टर्ब माइन्ड सेट आत्महत्याको लेभल चाहिँ धेरै बढेछ अब जसले आत्महत्या गर्यो त्यो सिद्धिसक्यो अब गर्न असफल भएकाहरू गर्न खोजेकाहरू फ्रस्ट्रेटहरू कन्फ्युजहरू दिक्क लागेकाहरू यसको जनमात्र तपाईँ कहाँ जब गर्न आउँछन् काम गर्न आउँछन् पढ्न आउँछन् र यो बथानलाई यो यो डिस्टर्ब माइन्डसेटको बथानलाई यु गट टु सो ग्रेट लिडरसिप माइ फ्रेन्ड सो यो एक्सन देखाउनु पऱ्यो ग्रेटनेस भएर देखाउनु पऱ्यो इन्सपायर गर्नु पऱ्यो भिजन देखाउनु पऱ्यो र के लेगेज छोड्नु पऱ्यो है यो बथान त त्यत्तिकै तपाईँले पहिला जस्तै काम गर भनेर हुनेवाला छैन मेरो पर्सनल ओपिनियनमा है किन धेरै साइकोलोजी तीन महिना लकडाउनमा बस्नु भनेको यत्रो जनता लकडाउन बस्नु भनेको इट्स नट अ सिम्पल थिङ र धेरै एकदमै क्लेभर मान्छे जो स्मार्ट मान्छेले चाहिँ त्यो समयलाई सदुपयोग गरेर होला तर धेरै मान्छे चाहिँ त्यस्तो वेस्ट स्टेट सो मेरो घरमा पनि कोही यङ केटाहरू बसेछन् दे वर भेरी एक्टिभ very active during the normal life waiter थियो कुक थियो हैन they were working somewhere धेरै दिनभरि बिजी थियो अब एकैचोटि उसको चाहिँ बिजनेस सबै रेस्टुरेन्टको खत्तम भयो होइन अनि कामहरू पसलहरू सबै बन्द भयो उसको जब गयो दिनभरि के गर्छ त दिनभरि मोबाइल चलाएर बस्छ त्यो कोठामा बस्दो रहेछ अनि यसरी खानलाई त किन्न जाने रहेछ मोबाइलमा भिडियो गेम खेल्नुपर्छ and what do you expect from that what त्यो मान्छे साइकोलोजी के भएर होला त अनि आफै यो मान्छे यस्तो मान्छे 3 महिना तपाईँ कहाँ फर्केर आएपछि के हुन्छ भिडियो गेम सोसियल मिडिया लाइफ बिताएर सरकारप्रति आक्रोश लाइफप्रति आक्रोश अनसर्टेनिटी लिएर तपाईँले काम गर्नु त धेरै गाह्रो हुन्छ सो बी प्रिपेयर्ड सो लिडरसिपको डिमान्ड अहिले धेरै डिमान्ड छ तपाईँको इफ यु फेल टु सो लिडरसिप त्यो फेल हुनसक्छ अर्को एम्प्लोइ ल्याकिङ ट्रस्ट एन्ड एम्प्लोइज टुवर्ड्स एम्प्लोयर्स एन्ड भाइस भर्सा अब के बुझ्नु पऱ्यो ट्रस्ट के छ अब एम्प्लोयरले पनि निकाल्नु पर्ने हुनसक्छ एम्प्लोयीले पनि अन्त जसमा जागिर पाउँछ सो ट्रस्ट त पहिला पनि थिएन होइन एम्प्लोयीले के लाग्थ्यो मलाई कहिले निकाल्ला भन्ने लाग्थ्यो एम्प्लोयीलाई कहिले लाग्थ्यो कहिले छोडेर जाला लाग्थ्यो अब त झन् यो क्रम त झन् पहिला चाहिँ 10 थियो नि त अब 1000 स्केलमा गयो सो इट्स यो ल्याक अफ म्युचुअल ट्रस्टको बिचमा कसरी काम गराउने द्याट्स अ भेरी भेरी टफ थिङ एउटा इन्सपिरेसन इज भेरी इम्पोर्टेन्ट people and it must have a compelling vision higher level leadership चाहिसक्यो यहाँ सो तपाईहरु रेडी हुनुहोस् यो सजिलो टाइममा क्राइसिस गर्ने कुरा हैन very tough times अर्को कलेजहरुलाई धेरै गाह्रो छ अब हैन स्टुडेन्ट्स साइडको च्यालेन्जहरु छ कन्फ्युज स्टुडेन्ट्स एलन मस्क the man who sent people to the moon मान्छे SpaceX NASA मुन त पठाएको छैन जस्ट स्पेसमा आइएसएसमा इन्टरनेसनल स्पेस स्टेसनमा पठायो दुईजनालाई he says Elon Musk says you don't need a college degree you don't need a college degree म किन कलेज पढिरहेको छु सबै मलाई ठगिरहेछ विद्यार्थीको पाइन्छ त पहिलेदेखि यो थियो अब त यो 3 महिना लकडाउन भएपछि वाट इज द माइन्डसेट के आउँछ पढ्न के रहेछ भनेर के चाहिँ कन्क्लुजन लिएर आउँछ होला त कलेजमा स्कुलमा that's again मैले भने again video game social media television lack of exercise lack of company lack of proper grooming जसको चाहिँ भाषा त्यो बाहेक so that's so हाम्रो बिचमा we have a lot of misinformation a lot of wrong things अब यिनीहरूलाई कसरी सम्झाउने कि एलन मस्क चाहिँ he is an exception कतिजना मान्छे कलेज डिग्री छोडेर बिलियनर भएका छन् एलन मस्क सँगै let's say 1 लाख जनाले कलेज ड्रप आउट गरे त्यसको ब्याचमा एलन मस्क धनी भयो बाँकी सबै के हो त दे आर डुइङ नथिङ अहिले सरकारी भट्टा खाइरहेको छ बेरोजगारको this is you're not going to become great thing एक्सेप्सनलाई रुल बनाउनु भएन नि मिस्टर एलन मस्क
You don't screw up the lives of the young generation just because you are doing it. भन्न मन लाग्छ, but anyway, he's gonna listen. र मैले मेरो कुरा भने पनि मलाई लसुट हान्ला भन्ने डर छ उसको ट्विटमा. Anyway, so that's Mr. Elon Musk. I don't the people like him, they're creating a lot of confusion in the young students. College degree will help you prepare for a professional life. र अहिले झन् इम्पोर्टेन्ट छ कलेज डिग्री विद्यार्थीलाई, किनभने अब सब अनसर्टेनिटी छ. अब यो कलेज लाइफमा, स्कुल डेजमा एटलिस्ट स्कुलले पुरा गरिहाल्छन्. कलेजमा यु जोइन कलेज, एटलिस्ट केही समय त छ तपाईँले अब के गर्ने, सही मान्छेसँग भेट्नुहुन्छ, गाइडेन्स पाउनुहुन्छ. दिस इज भेरी क्रिटिकल टाइम. डिसिप्लिन सिक्न सक्नुहुन्छ. A lot of things that you need to do. But again, degree मात्र लिएर नजानुहोस्. Definitely you've got to learn a lot. Maybe that's what he said, but anyway, that's not very obvious. Anyway, अर्को चाहिँ bad habits develop in lockdown. यो बढी भनिसकेँ हैन. विद्यार्थीको एकदम bad habits छ. Video games, social media. Now, finally I'm coming to the model. अब तपाईले युज चाहिँ कसरी गर्ने 5-star leadership model? Number action. Get creative and solve simple problems employees and students bring. तपाईँ एक्सनमा चाहिँ नै सिम्पल के गर्न सक्नुहुन्छ, क्रिएटिभ बन्नुहोस् र सिम्पल प्रब्लम तपाईँ एम्प्लोइ र स्टुडेन्ट्सले लिएर आउँछ, सल्भ गरिदिनुहोस्. तुरन्तै गरिदिनुहोस् न. डोन्ट वेट. एक्सन. कसले गर्ने गराउनुहोस्. नेभर फर्गेट टु लिड बाई एक्जाम्पल. कहिले पनि उदाहरण नबन्ने नसोच्नुहोस्. लिड बाई एक्जाम्पल. भेरी इजानेसम्म कुनै मान्छे सोच्छु लिड बाई एक्जाम्पल गर्नुपर्छ, अनि एउटा राम्रो लिडर के भन्छ, कुनै अरू तरिका छ र लिड गर्ने, लिड बाई एक्जाम्पल गर्नु बाहेक. सो always lead by example. You're saying action like कसरी व्यवहारमा उतार्न सक्नु. ग्रेटनेसलाई कसरी व्यवहारमा उतार्ने त? Don't be mean. छुच्चो लुच्चा लोभी नबन्नुहोस्. Be as generous as you can. तपाईँ उदार बन्न सक्नुहुन्छ, त्यो बन्नुहोस् in these times. हैन, अब देवकोटा लक्ष्मीप्रसाद देवकोटा जस्तै हैन सबै लुगा छोडेर आउनुहोस् भने त हैन, but generous चाहिँ बन्ने यो टाइममा चाहिँ उपयुक्त हुन्छ if you are a leader. If you have to fire anyone, कसैलाई तपाईँले जागिर निकाल्नु छ भने अथवा चाहिँ हुँदैन भन्नु छ भने, do it with grace and empathy. हैन, सम्मानका साथ र एउटा चाहिँ एकदमै दया गरेर, एकदम माया गरेर गर्नुहोस्. छुच्चो भएर, लुच्चा भएर, घमण्डी भएर, रिसाएर, बेवास्ता गरेर कसैलाई फायर नगर्नुहोस्. भेरी ब्याड पिपल. द्याट्स तपाईँले ग्रेटनेसलाई धेरै नै, यो ग्रेटनेसको स्टारलाई धेरै असर गर्छ. इन्सपिरेसन. डोन्ट सो एन्जाइटी एन्ड फियर्स. आफ्नो डर, आफ्नो भ्रम, आफ्नो कन्फ्युजन चाहिँ नदेखाउनुहोस्, लुकाउनुहोस्. एज अ लिडर धेरै कुरा लुकाउनु पर्छ. सबैमा को चाहिँ कन्फ्युजन यो टाइममा, अब भोलि के हुन्छ, पर्सि के हुन्छ, कसलाई चाहिँ कन्फ्युजन छैन, तर लिडरले देखाउनु भएन. द्याट्स वाइ यु आर अ लिडर. Not on your face, not even in your Facebook post. धेरै सारा लिडर्सहरूले के गल्ती गरिरहेछन् भने फेसबुक पोस्टमा आफ्नो कुराहरू भनिरहेछ. अब इफ इज अ स्टुडेन्ट जसले भनिरहेछ, आफ्नो डर पीडा जसले भनिरहेछ फेसबुकमा भन्यो भने त्यो प्रब्लम भएन, किनभने उसबाट त मान्छेले एक्सपेक्टै गर्दैन. तर लिडरले जब डर, कन्फ्युजन व्यक्त गर्छ, जसको चाहिँ अन्डरमा हजारौँ मान्छेहरू छन् जसले उसलाई हेर्छन्, त्यो मान्छे चाहिँ नै इन्सपिरेसन चाहिँ हुँदैन है. अब डोनाल्ड ट्रम्प भनौँ न, उसको चाहिँ मिलियन्स अफ फलोवर्स, करोडौँ फलोवर्सहरू छन्. अब जे पाते लेख्छन्, वी डोन्ट गेट इन्सपायर्ड बाइ दिस. इन्सपायर गर्ने लेख्नु पऱ्यो नि, कन्फ्युज गर्ने भएन नि. सो द्याट्स भेरी सो अहिलेको फेस भनेको ट्विटर, फेसबुक, लिङ्कडिनको. सो डोन्ट मेक द मिस्टेक्स अफ सोइङ योर एन्जाइटी एन्ड फियर्स इन योर सोसियल मिडिया इफ यु आर अ लिडर है. अब तपाईँ एउटा विद्यार्थी हो, एउटा चाहिँ सिम्पल एउटा मान्छे, तपाईँको अन्डरमा कोही काम हो, तपाईँकोलाई कसैले इज्जत गरेर हेर्दैन, फलो गर्दैन, मतलब छैन, गर्नुहोस्, प्रब्लम छैन. बट इफ यु आर अ लिडर, डोन्ट डु सच दिस थिङ. ओके, भेरी इम्पोर्टेन्ट. आजको फेस भनेको फेसबुक, ट्विटर, सोसियल, इन्स्टाग्राम, लिङ्कडिन, all the things, right? Always be positive in front of followers. So always be positive. Again, positive. व्यक्तिगत मात्र, अब त सोसियल मिडिया पनि पोजिटिभ हुनुहोस्. भिजन कसरी देखाउनु त भिजन? क्विकली कम अप विथ क्विक, वर्केबल एन्ड ट्रुथफुल भिजन अफ अर्गनाइजेसन. जहिले अब मैले भने नि, अर्गनाइजेसनको नयाँ इन्फर्मेसन आउने बित्तिकै फ्युचर चेन्ज हुनसक्छ होइन. अब अस्तिसम्म चाहिँ नि सबैले भनेको थियो कि वर्ल्ड इकोनोमी डाउन भयो. सर्टेन डाउन हुँदाखेरि अब विषयमा मैले डिटेलमा कुरा गर्दैन.
इकोनोमी चाहिँ तपाईँको समय हुनेछ, यो समय छ भने यता इकोनोमीको लेभल छ भने अहिलेको चाहिँ के भयो, जिडिपी एक्टिभिटी घट्यो होइन। सो सर्टन एस्टाब्लिसन के छ भने दुईवटा मान्छेले के सोचिरहेको भनिरहेछ अहिले चाहिँ एल सेप रिकभरी हुन्छ अरे कि। सो टेक्स लङ 10 years लाग्छ रिकभर गर्नलाई। अर्को यस्तो खाले हुन्छ तर इट्स गन बी एल सेप भन्छ। कतिजना के भन्छ भिसेप, भिसेप हुन्छ भन्दा एकैचोटि पिकअप गर्छ। सो अहिलेको जुन युएसको इकोनोमी हुन्छ 2.5 million जब्स थप्यो अरे एक महिनामा नै भने त्यस अ गुड भिसेपको इन्डिकेटर भइरहेछ। मेबी डब्लु हुनसक्छ अथवा इट माइट बी जस्ट ए फ्लुक हुनसक्छ, बट वी डोन्ट नो। सो एभ्री टाइम इन्फर्मेसन चेन्ज भइरहेछ होइन, वी डोन्ट नो। सो त्यो अनुसारको हाम्रो आफ्नो एक्सपेक्टेसनहरू चेन्ज गर्नुपर्ने हुनसक्छ, भिजन चेन्ज हुनुपर्ने हुन्छ। अब नेपालमा अब हाम्रो इफ बाहिरको इकोनोमी पिकअप ल्यायो भने त रेमिटेन्स मान्छे स्टार्ट भइहाल्छ, इकोनोमी एक्टिभिटी स्टार्ट भइहाल्छ, टुरिज्म स्टार्ट, अब साइप्रसले टुरिज्म स्टार्ट गरेछ। वी डोन्ट नो द वर्ल्ड इज चेन्जिङ सो फास्ट। सो त्यो बेलामा हाम्रो भिजनलाई चाहिँ नि ट्विट गर्नुपर्ने, आफ्नो नयाँ इन्फर्मेसन छ त्यो अनुसारको चेन्ज गर्नुपर्ने हुन्छ, त्यो अनुसार दोहोऱ्याउनु पर्ने हुन्छ। सी टु द फ्युचर अफ यर फलोवर्स अल्सो, र हरेक आफ्नो फलोवर्सको क्वालिटी हेरेर त्यसको फ्युचर पनि देख्ने बानी गर्नुहोस् है। भेरी भेरी इम्पोर्टेन्ट। उसको पनि आफ्नो मात्रै भविष्य होइन, उसको पनि आफ्नो फलोवर्सको पनि भविष्य हेर्नु होला, भन्नु होला उनीहरूलाई। लेगेसी अन्तिममा नेभर फर्गेट द्याट यु विल रिमेम्बर बाई यर फलोवर्स आज पोजिटिभ र नेगेटिभली। तपाईँ यो कहिले नबिर्सिनुहोस् कि तपाईँको फलोवर तपाईँलाई सम्झिन्छ, तपाईँलाई सम्झिन्छ चाहे नेगेटिभली हुन्छ अथवा पोजिटिभली हुन्छ। Do, say and think so you leave at least a positive legacy despite the crisis. So मैले तपाईँलाई अब नयाँ मोन्युमेन्ट, अब दरबार बनाऊ, मन्दिर बनाऊ, अथवा एउटा भनौँ न लिनिएज बनाऊ, ट्रेडिसन बनाऊ त भन्न सक्दिनँ, तर एटलिस्ट तपाईँको मेमोरी त राम्रो छोडेर जानुहोस् आफ्नो फलोवर्सहरूमा। के बोल्नुहोस्, के सोच्नुहोस् जसले चाहिँ आफ्नो फलोवर्सलाई पोजिटिभली इम्प्याक्ट गरोस्। रिमेम्बर द्याट पिपल आर लुकिङ आफ्टर यु, स्पेसली तपाईँको टाइटल चाहिँ नि सिइओ, लिडर, ओनर, एमडी, म्यानेजर, डिपार्टमेन्ट हेड अथवा फादर, मदर, हस्बेन्ड, वाइफ छ भने सबै पऱ्यो होइन। पिपल विल लुक एट यु, लुक अपन यु, show a leave a legacy behind. It's a very tough job. Okay? So conclusion. So now you know that you have a responsibility, decent enough leader. होइन, तपाईँ थाहा भयो कि अब तपाईँ लिडर, तपाईँ पनि लिडर हो। नेसन कसै, कोही नेसनको लागि हो, कोही अर्गनाइजेसनको लागि, कोही फ्यामिलीको हो, कोही भने आफ्नो लागि हो। ओके, सो नाउ यु अल्सो नो हाउ टु सो द करेक्ट फर्म अफ लिडरसिप, कसरी देखाउने लिडरसिप पनि थाहा भयो। आई होप द्याट यु सक्सिड इन लिडिङ युर फलोवर्स इन द COVID-19 क्राइसिस। सो म तपाईँलाई शुभकामना दिन्छु COVID-19 को क्राइसिसमा तपाईँलाई आफ्नो फलोवर्सहरूलाई लिड गर्नुहोस्, आफूलाई लिड गर्नुहोस्। Alright, so thank you very much. This much for today. Bye-bye.